आदरणीय दर्शकवृन्द, जय नेपाल। विश्व शिक्षा विधिमाझ नेपाली शिक्षा प्रणालीमा गर्नुपर्ने अति आवश्यक सुधारलाई ध्यानमा राखी नेपाल क्वेशन्सको आजको कन्भर्सेसनमा अतिथि हुनुहुन्छ एपेक्स लाइफ स्कुलका कार्यकारी निर्देशक तथा नेशनल प्याप्सनका महासचिव सुभाष न्युपाने। सुभाष सर, वेलकम टु नेपाल क्वेशन्स। थ्याङ्क यू। सुभाष सर, जीवनको 25 वर्षको अन्तराल यहाँले शिक्षा सेवामा बिताउनु भएको छ। यो 25 वर्षको अन्तरालमा यहाँले शिक्षा क्षेत्रमा के कस्ता भिन्नता पाउनु भयो? अब यसरी हेर्दा तपाईको 25 वर्ष पहिलेको टिचिङ लर्निङ प्रोसेस, टिचिङ पेडागोजी र टिचिङ यो स्कुलको इन्भाइरोमेन्ट, यसको कल्चर, स्कुल कल्चर चाहिँ अब धेरै प्रोग्रेसिभ मोडमा छ। अब धेरै प्याराडाइम शिफ्टको बाटोमा छ, धेरै ठुलो परिवर्तन आएको छ। र पहिला अब पेरेन्ट्सहरूले पनि कसरी सोध्ने गर्नुहुन्थ्यो भने तपाईको एससीको रिजल्ट के छ, तपाईको बच्चाहरूले कति मार्क्स सेक्युर गर्यो भनेर सोध्नुहुन्थ्यो पेरेन्ट्सहरू बच्चा भर्ना गर्न आउँदा। र अहिलेको पेरेन्ट्सले के सोध्नुहुन्छ भने तपाईहरुको प्लेटफर्म के हो, कसरी टिचिङ मेथोडोलोजी के हो, टिचिङ पेडागोजी के हो, 21st सेन्चुरी लर्निङसँग कनेक्ट हुनुहुन्छ कि हुनुहुन्न, टेक्नोलोजीलाई कसरी प्रयोग गर्नुभएको छ, अब यस्तो कुराहरू सोध्नुहुन्छ। त्यसले गर्दाखेरि फरक छ, पहिले भन्दा धेरै फरक छ। 21औं शताब्दीमा आउँदाखेरि पनि नेपाली शिक्षा प्रणाली प्र्याक्टिकल ओरिएन्टेड हुनु भन्दा पनि ट्रेडिसनली एप्रोच्ड किन छ त? अब यो सबै कुराले सपोर्ट गर्नुपर्छ। पेरेन्ट्स त्यो खालले अवेर हुनुपर्छ, हाम्रो रिसोर्स त्यसरी हुनुपर्छ, हाम्रो जुन कोर करिकुलम हो इन्टेन्डेड करिकुलम बेस्ड हुनुपर्छ, अनि इम्प्लिमेन्टेड करिकुलममा गभर्नमेन्टले फोकस गर्नुपर्छ, अचिभ करिकुलम जुन इभ्यालुएसन सिस्टम त्यसमा फोकस गर्नुपर्छ। अब धेरै खालका समस्याहरू छन्। सो जुन करिकुलमको कुरा गर्नुभयो, करिकुलम डेभलपमेन्ट बोर्ड पनि त होला नि? करिकुलम डेभलपमेन्ट बोर्ड छ है। अब सीडीसी, अब सीडीसीले करिकुलम डिजाइन त गर्छ, तर त्यो जसरी अरू बोर्डहरू जसरी फ्रिक्वेन्टली त्यो अपडेट हुन्छ, जस्तो तपाईँ ए लेभलको कुरा गर्नुभयो, आइबीको कुरा गर्नुभयो, सीबीएसई, आइसीएसई, जीसीएसई बोर्डको कुरा गर्नुभयो भने त्यो प्रत्येक वर्ष जस्तो अपडेट हुन्छ। हाम्रो चाहिँ मैले पनि त्यही पढ्या हो र अहिलेको विद्यार्थीले पनि अलमोस्ट त्यही नै हो, सामान्य स्लाइटली केही चेन्ज भएको छ। अब हाम्रो शिक्षा ऐन नै 2028 को 9औं संशोधनले अहिले पनि हामीलाई गाइड गरिरहेछ। शिक्षा ऐन 2028 को शिक्षा ऐन हामीले अहिले पनि त्यो करिकुलम आजसम्म चेन्ज हुन किन सकेन त? र नेशनल प्याप्सन जस्ता संस्थाहरूले त्यसमा कुनै भूमिका खेल्न सकेन? नै, हामी भने प्राइभेट स्कुल अर्गनाइजेसन हो, हामीले सल्लाह सुझावहरू गभर्नमेन्टलाई दिने हो। अब यो कुराको इनिसिएसन गभर्नमेन्टले राख्ने कुरा हो, किनभने शिक्षा भने देश विकासको आधार स्तम्भ हो। शिक्षाको विकास बिना देश विकासको परिकल्पना गर्नु भनेको दिवा स्वप्न हो, किनभने घाँस बाँस र कपास पछाडिको मानव जीवनको चौथो आवश्यकता भने शिक्षा। अब शिक्षा जस्तो विषयमा फोकस नगर्नु, फेरि कुरो के हो भन्नुहुन्छ भने एउटा बालकलाई पूर्ण मानव बनाउने, त्यो कर्मयोगी मानव बनाउने भने पनि शिक्षा हो भने यस्तो कुरामा पनि सरकारले फोकस नगर्नु भने त यो त कमजोरी हो। सरकारको फोकस भन्नुभयो मानव बनाउने, एउटा कर्मयोगी बनाउने एउटा एलिमेन्ट नै, एउटा टुल नै शिक्षा हो भन्नुभयो। पछिल्लो समय कोभिडले गर्दा जसरी शिक्षामा ह्याम्पर भयो, हाम्रो शिक्षा प्रणाली अलिकति परिवर्तन भएर हामी अनलाइन वा डिजिटल शिक्षामा गयौँ। त्यो डिजिटल शिक्षाले नेपालका ग्रामीण सबै विद्यार्थीहरूलाई समेट्न सफल भयो कि भएन? तपाईले भन्नुभयो जो अनलाइन र अफलाइन क्लास, त्यसलाई भर्चुअल क्लास पनि भन्छ हैन। अब यो बेस्ट हुनलाई आफ्टर कोभिड भनौँ न, बिफोर कोभिड, आफ्टर कोभिड एउटा ठुलो खालको परिवर्तन आछ। अब यसको लागि हामीले चाहेर मात्रै हुँदैन। इन्टरनेटको एक्सेस के छ हैन, इलेक्ट्रिसिटीको एक्सेस के छ, हामीसँग डिजिटल डिभाइसहरू छ कि छैन, टिचर्सहरू टेक्नो फ्रेन्डली छ कि छैन, यो सबै कुराले माने राख्छ। यो सबै कुरोको पर्याप्तता भयो भने भर्चुअल क्लासलाई बेस्ट चलाउन सकिन्छ। तर त्यो भने के छ भन्नुहुन्छ भने अब काठमाडौँको क्यापिटल केही सिटीका स्कुलहरूले भर्चुअल क्लास बेस्ट गर्यो होला, र जिल्लाको क्यापिटल डिस्ट्रिक्ट सदरमुकाममा त्यो बेस्ट भयो होला, तर समग्रलाई अहिले समेटे अवस्था चाहिँ होइन। किनभने त्यहाँ अब इन्टरनेटको एक्सेस राम्रो छैन, बत्तीको एक्सेस राम्रो छैन, तपाईको डिजिटल डिभाइस छैन, टिचर्सहरू टेक्नो फ्रेन्डली हुनु समस्या छ। त्यो हिसाबले त धेरै विद्यार्थीहरू शिक्षाबाट वञ्चित भयो नि त, किनकि जब कोभिडले हिट गर्यो र लकडाउन स्टार्ट भयो, धेरै मानिसहरू काठमाडौँ छोडेर आफ्नो गाउँतिर घरतिर फर्किनु भएको थियो। त्यो बेलामा त अब यो
टेक्नोलोजिकली फ्रेन्डली भएन भने त शिक्षाबाट त बच्चाहरू एउटा युनिभर्सल ट्रुथ के हो भने जस्तो डिजास्टरमा पनि शिक्षण सिकाइका गतिविधिबाट बालबालिका वञ्चित हुनु हुँदैन, त्यो म्यानेज गर्नुपर्छ गभर्मेन्टले। तर यो विषयमा शिक्षा जस्तो विषयमा सरकार संवेदनशील हुन सकेन। अझ विशेष गरेर हाम्रो अभिभावक भन्नुस् न, हाम्रो नियमन निकाय शिक्षा मन्त्रालयले एउटा सही दिशानिर्देश गरेर सुरक्षित अवतरण, शिक्षा क्षेत्रलाई सुरक्षित अवतरण गर्ने जुन स्ट्राटेजी, जुन प्लानिङ गर्नुपर्ने त्योतिर उसले ध्यान दिएन। हामीले पटक पटक अनुरोध गर्दा पनि त्योतिर ध्यान दिएन। अझ म तपाईँलाई एउटा उदाहरण दिन्छु। थुप्रै बजेट थियो सरकारसँग, सेनिटरी प्याडमा, खाजामा थुप्रै बजेट थियो, अरबौं रुपियाँ त्यसको बजेट थियो, त्यो पैसा प्रयोग भएको थिएन। त्यही इन्टरनेटको एक्सेसमा, डिजिटल डिभाइसमा प्रयोग गरिदिनुस्, त्यही वैकल्पिक विधिका माध्यमबाट शिक्षण सिकाइलाई अगाडि बढाउनुको लागि त्यसलाई प्रयोग गरिदिनुस्, त्यो बजेट प्रयोग गर्नुस् भनेर पनि हामीले धेरै पटक अनुरोध गरेका हौं, तर समग्रलाई समेट्न सकेन। यो बेलामा गभर्नमेन्टको फन्डिङ इनफ भएन। फन्डिङ थियो, त्यसलाई प्रयोग गर्न सकेन भन्नुस् न। सर एउटा प्रश्न नि, युनेस्को एउटा रिसर्च अनुसार नेपालका अधिकांश ग्रामीण क्षेत्रका सरकारी स्कुलमा ड्रप आउट रेसियो एकदमै हाई रहेछ। यसमा तपाईहरुले कस्तो खालको सुझाव दिन चाहनुहुन्छ नेपाल सरकारलाई? सबभन्दा त गरिबी है, गरिबीको समस्या नेपालमा धेरै छ हैन। अब पढ्न सुरु गर्छ, इनरोल हुन्छ, अनि त्यो उसको गरिबी, उसलाई घरमा सपोर्ट गर्नुपर्ने हैन। अब घरमा अर्को सपोर्ट गर्ने मान्छे हुँदैन, उसको बुवा आमा चाहिँ विदेशमा हुनुहुन्छ नोकरीमा, अनि गाईबस्तुहरू हेर्नुपर्ने हुन्छ, मम्मीलाई सपोर्ट गर्नुपर्ने हुन्छ। विविध कारणहरूले उहाँहरूले त्यो पढाइलाई निरन्तरता दिन सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि बीचमा ड्रप आउट हुने संख्या नेपालमा एकदमै बढी छ। यसमा अब गभर्नमेन्टले निकै फोकस गरे जस्तो लाग्छ। शिक्षा मन्त्रालयले अब आधारभूत शिक्षा, संविधानले नै आधारभूत शिक्षा निशुल्क र अनिवार्य भनिसक्यो। त्यो क्लास 8 सम्मको त आधारभूत शिक्षा एकदम निशुल्क र अनिवार्य नै भनेको छ। अब त्यो क्लास 12 सम्म निशुल्क भनेको छ। गभर्नमेन्टले स्ट्राटेजी त ल्यायो, प्लानिङ त गर्यो, तर हाम्रो रुट कज के हो त? किन बच्चाहरू ड्रप आउट भइरहेछ? अब त्यसको रुट कजलाई फाइन्ड आउट गरेर अब त्यसमा फोकस गर्नुपर्ने कुरामा अझै सरकार ले त्यसरी जान सकेका छैन र त्यो विषयमा अझै गम्भीर बन्न नसकेको जस्तो हामीलाई लाग्छ। सर, एज एन एजुकेटर, यसले ग्रामीण क्षेत्रका अभिभावकहरूलाई आफ्ना बालबालिकालाई, छोराछोरीलाई विद्यालय पठाऊ भनेर कस्तो भूमिका खेल्नुपर्ने हुन्छ? सबभन्दा पहिलो कुरा त शिक्षाको अनिवार्यता हैन। एउटा बालकलाई हामीले शिक्षा दिएनौँ भने उसको स्थिति के हुन्छ हैन। किनभने पशु र बालक, हामी मानवमा के फरक छ भने पशु जन्मदै एउटा ट्रेन, उसको एउटा सीमा हुन्छ हैन। उसले जति सिक्नुपर्ने कुरा मात्रै त्यो एउटा सीमाभन्दा बढी ट्रेन गर्न सक्दैनौँ हामी। तर मान्छे एउटा यस्तो मानव हो, हामीसँग यस्तो ब्रेन छ हैन। हामीले जति लर्न गर्यौँ, जति सिक्यौँ, जीवनभरि हामी सिक्यौँ भने त्यति हामी अपडेट हुँदै जाने हो। त्यसमा हामीमा असीमित क्षमता लुकेको छ हामीसँग है। अब त्यसलाई प्रयोग गर्न मात्रै नसिक्या हो। त्यसकारण अब बालबालिकालाई अब त्यो प्रवेश गराउनलाई त हामीले यो कुरा, तपाईले त्यही कुरो त सोधिराख्नु भएको छ, कसरी उनीहरू अब स्कुलमा आउने हैन, यही कुरो सोध्नु भयो हैन। अभिभावकहरूलाई हामीले कसरी प्रेरणा दिने? अब यो प्रेरणा उहाँहरूलाई यही प्रेरणा हामीले दिनुपर्छ कि अब त्यो खालको म्यानेज गर्नुपर्छ। अब जस्तो अब विदेश जाने जो छ त्यो नेपालमै रोजगार पाउनु पर्यो हैन। उहाँहरू विदेश जानेबाट अब जुन अहिले लहर छ नि, अहिले पनि तपाईको झन्डै 70-80 लाख नेपालीहरू विदेशमा छ। अब त्यो हिनै अपर्च्युनिटी पायो, हिनै रोजगार पायो भने सायद त्यो बालकले पढ्ने अवसर पाउँछ। हैन भने घरमा सपोर्ट गर्नुपर्ने हुन्छ, गरिबी छ, त्यसकारणले पनि बालबालिका पढाइबाट वञ्चित भएको। सर, म यहाँले यो कन्भर्सेसन ठिक ठाउँमा ल्याइदिनु भयो। ह्युमन क्यापिटल फ्लाइट वा ब्रेन ड्रेन भनेर नेपाली शिक्षा प्रणालीले आजसम्म पनि ब्रेन ड्रेनले रोक्न नसकेको कारण के हो? के हाम्रो शिक्षा नीति नै अलिकति पुरानो भएको? त्यो होइन। एउटा कुरा त हामी अझै ट्रेडिसनल अप्रोचमा छौँ। हाम्रो टिचिङ लर्निङ अहिले पनि ट्रेडिसनल अप्रोचमा छ। हामीले टिचिङ गरिरहेछौँ, लर्निङ चाहिँ गर्न सकेका छैनौँ। टिचिङ बेस्ट छ नेपालमा, टिचिङ नराम्रो छ भन्दिनँ, तर लर्निङ हुन सकिरहेको छैन। किनभने एउटा बालकलाई पूर्ण मानव बनाउने, कर्मयोगी मानव बनाउने भने लर्निङले हो। उसलाई जीवनमा सपोर्ट गर्ने, ऊ जीवनका लागि पढ्ने हो, उसले सर्टिफिकेटका लागि र एक्जामका लागि। हामीले अहिले एक्जामका लागि बालबालिकालाई तयार गरिरहेछौँ, जीवनका लागि तयार गर्न सकेका छैनौँ। राम्रो छ है। अब ब्रेन ड्रेनको जो तपाईँ कुरा गर्दै हुनुहुन्छ नि, ब्रेन ड्रेन के हो भन्नुहुन्छ भने अपर्च्युनिटी नपाइसकेपछि है, उद्योग धन्दाहरू तपाईँको पहिला त अब योभन्दा अगाडि
है 46 सालभन्दा अगाडि धेरै उद्योगहरूको बेस बनेको थियो नेपालमा 46 साल पछाडि पनि धेरै थियो तर अहिले 62-63 पछाडि तपाईँले उद्योग हेर्नु भएको छ नेपालमा जति पनि उद्योगहरू थियो त्यो सबै बन्द भएको छ अनि त्यहाँ काम गर्ने मान्छेहरू अहिले सबै बेरोजगार भएर विदेश हिँड्नु परेको छ है नेपालमा त्यो अपर्च्युनिटी नै छैन अनि त्यसले गर्दा यो ब्रेन ड्रेनको आरोप मान्छेले लगाउँछ तर प्राइभेट स्कुलमा पढेको विदेश जान्छ भन्ने पनि होइन गल्फ कन्ट्रीमा त्यत्रो 70 लाख मान्छेहरू जो छ हैन त्यो त कहाँ गभर्नमेन्ट स्कुलमै पढेको हो नि बरु प्राइभेट स्कुलको बालबालिका त अहिले राम्रो युनिभर्सिटीमा तपाईको विश्वकै टप 10 युनिभर्सिटीमा पनि कतिले पढ्ने अवसर पाइरहेछ सर एउटा प्रश्न नि जुन यो ब्रेन ड्रेनको समस्या छ पढे लेखेका मान्छेहरू पनि विदेश गएका छन् अलिकति फुल्ली स्किल्ड छैनन् उहाँहरू पनि विदेश जानु भएको छ नेपालको शिक्षा प्रणालीमा हामी अंग्रेजीबाट शिक्षा लिन्छौं तापनि हाम्रा विद्यार्थीहरू स्वयं म पनि विदेश जानु पर्यो भने विदेशमा अध्ययन गर्नु पर्यो भने यो विभिन्न कोर्सेस जस्तै टोफल आईएलटीएस जीआरई जीम्याटहरु यो हामीले पढ्नु पनि जरुरत किन त त्यसो अब यो त विभिन्न कन्ट्रीहरुले जुन भनौं न हाम्रो सेकेन्ड ल्याङ्ग्वेज इंग्लिश हो जसको फर्स्ट ल्याङ्ग्वेज छ अब उनीहरुले त्यो अझै विश्वास गर्न नसक्या भनौं न अब त्यो किनभने अब गभर्नमेन्ट स्कुलमा त्यति धेरै फोकस गरेको छैन प्राइभेट स्कुलमा फोकस गरेको छ त्यही भएर पनि विदेश जानुको पछाडी त्यही हो किनभने आईएलटीएस जीम्याट अब यो जम्मैमा उनीहरुले राम्रो मार्क्स सेक्युर गरिरहेछ हैन दैट मीन्स हाम्रो स्कुलिङ लेभलमा इंग्लिशमा हामीले फोकस गरेका छौं तर के हो भने स्कुल लेभलको एजुकेसन बच्चाले जेमा सपना देख्छ नि कसैले पनि तपाई हामीले जेमा सपना देख्छौं बालबालिकाले त्यही भाषामा पढ्नु पर्छ हैन ल्याङ्ग्वेज हो इन्टरनेशनल ल्याङ्ग्वेज हो त्यो पनि जान्नु पर्छ ल्याङ्ग्वेज भने धेरै ठूलो कुरो होइन कम्युनिकेसनको एउटा माध्यम हो ल्याङ्ग्वेज पछि पनि सिक्न सक्छ तर बच्चाको कन्सेप्ट क्लियर गर्नलाई कन्सेप्चुअल लर्निङ गराउनलाई उलाई वास्तवमा सिपसँग जोड्नलाई उसको जीवनका लागि हामीले पढाउनलाई उलाई जीवन उपयोगी शिक्षा दिनलाई त्यो जुन बालबालिकाले सपना जुन भाषामा देख्छ है उले सपना देख्ने भाषा जुन रहन्छ त्यही भाषामा उले पढ्न पायो भने त्यो धेरै उपयोगी हुन्छ र धेरै फ्रुटफुल हुन्छ र त्यसरी पढाइनु पर्छ त्यो नेपालमा अहिले पनि छैन त्यो चाहिँ त्यसमा चाहिँ फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ आजकलका बालबालिकाले त धेरै जस्ता बालबालिकाहरूले त सपना पनि अंग्रेजीमै देख्छन् होला नि हैन अब प्राइभेट स्कुलमा त लगभग अलमोस्ट त्यस्तो हुन लागिसक्यो हैन अब त सपना पनि अंग्रेजीमै देख्न लागिसक्यो किनभने अहिले इन्भाइरोमेन्ट प्राइभेट स्कुलमा त्यस्तो छ तर म प्राइभेट स्कुल सञ्चालकको हैसियतले के भन्छु भने बच्चालाई कन्सेप्चुअल लर्निङको लागि तपाई अहिले पनि डेभलप्ड कन्ट्रीमा युरोपमा अब जस्तो युके को कुरा गर्नुभयो भने उनीहरुको फर्स्ट ल्याङ्ग्वेज नै इंग्लिश हो अमेरिकाको कुरा गर्नुभयो क्यानाडा अस्ट्रेलियाको कुरा गर्नुभयो भने उनीहरुको फर्स्ट ल्याङ्ग्वेज नै इंग्लिश हो तर त्यो बाहेकको थुप्रै कन्ट्रीहरु छ नि त चाइनामै जानुभयो भने तपाईको सबभन्दा बढी बोलिने भाषा चाइनिज हो अहिले वर्ल्डमा संख्याको आधारमा है तर त्यहाँ आफ्नै भाषामा जो स्कुल लेभलको एजुकेसन हो त्यो आफ्नै भाषामा पढ्छ जुन बच्चाले जुन भाषामा सपना देख्छ त्यही भाषा प्रयोग गरिन्छ किनभने त्यसरी गयो भने मात्रै त्यो एजुकेसन फ्रुटफुल हुन्छ त्यसको कन्सेप्ट क्लियर हुन्छ अनि कन्सेप्चुअल लर्निङ हुन्छ है सर त्यसबे हाम्रो नेपालमा हाम्रो मातृभाषालाई प्राथमिकता किन नदिएको त स्कुल लेभलमा अब मातृभाषालाई प्राथमिकता नदिएको चाहिँ होइन हैन हामी नेटिभ हौं हामी हैन अब हाम्रो नेपाली भाषाको हामी नेटिभ हौं अब अरु थुप्रै भाषाहरु पनि छ हैन नेपाली मात्रै हैन हामी थुप्रै भाषीहरु छौं नेपालमा मातृभाषालाई प्राथमिकता नदिएको पनि अहिलेको संविधानले त झन् मातृभाषालाई बढी फोकस पनि गरेको छ तर के हो भने अब हाम्रो जो विदेश जाने एउटा लहर छ नि त्यो पनि हो तर इन्टरनेशनल ल्याङ्ग्वेज त जान्नै पर्छ अझ मल्टिनेशनल कम्पनीमा काम गर्दा कम्तीमा 3टा ल्याङ्ग्वेज जानेको हुनुपर्छ भने ल्याङ्ग्वेज जान्नु अरु भाषा जान्नु नराम्रो होइन तर त्यो भनेर हामी निजी विद्यालयले आफ्नो मातृभाषालाई हाम्रो नेपाली भाषालाई पछि पार्न खोज्या होइन हामीले मातृभाषालाई पनि त्यतिकै फोकस गरेका छौं है हाम्रो नेपाली भाषामा पनि हाम्रो बच्चाहरु त्यतिकै अब्बल छ है नराम्रो छ भन्ने लाग्दैन तर पनि हामीले इंग्लिशलाई पनि अलि बढी फोकस गरेका किनभने मिडियामा हाम्रो नेपाली भाषा नेपाली विषय बाहेक अरु अहिलेसम्म इंग्लिश नै छ त्यसले गर्दा इंग्लिशमा अलि बच्चाहरु राम्रो छ सर अघि यहाँले भन्नुभएको थियो नेपालमा टिचिङ राम्रो छ लर्निङ अलिकति वीक भयो भनेर यदि नेपालमा टिचिङ राम्रो छ भने नेपाली समाजमा आजसम्म पनि टिचिङ पेशा किन स्ट्रङली फुटेड छैन टिचिङ र लर्निङ एकदमै फरक कुरा हो है टिचिङबाट बच्चाले केही कुरो लर्न गर्दैन है गुड लर्निङ भनेको गुड लिसनिङ होइन हैन
टिचिङबाट बच्चाले केही पनि कुरो प्राप्त गर्दैन। त्यो 10 to 15% मात्रै हुन्छ। त्यो पनि अडिटोरी लर्नर छ भने मात्रै उसले केही कुरा सिक्न सक्छ। भिजुअल लर्नर, किनेस्थेटिक लर्नर छ भने त त्यसले त्यो सिक्दैन। किनेस्थेटिक लर्नरले स्पर्श गरेर, त्यसलाई टच गरेर, छोएर हैन, त्यसरी मुभमेन्टमा उसले सिक्छ हैन। अब भिजुअल लर्नरले हेरेर सिक्छ, अडिटोरी लर्नरले मात्रै हो। त्यसकारण टिचिङ हामीले पढाउने काम मात्रै गर्यौँ, त्यो भने ट्रेडिसनल अप्रोच हो। अहिलेको यो 21औं शताब्दीको शिक्षा भने ट्रेडिसनल अप्रोचबाट जसरी गीताको पाठ गरिन्छ हैन, जसरी हिजो पढाइन्थ्यो है, फ्रन्टमा अब अगाडि फ्रन्टमा अडियन्स बच्चाहरू बन्ने, टिचरले अगाडिबाट त्यसरी लेक्चर मेथडबाट पढाउने, रोड लर्निङ, मेमोराइजेसनमा अब पढायो भने त्यसले बच्चाको स्किलसँग त्यो जोडिँदैन है, त्यो जीवन उपयोगी हुँदैन, त्यो जीवन उपयोगी शिक्षा हुँदैन। त्यसकारण पनि अब ट्रेडिसनल अप्रोचबाट हामी जानु बाहिर निस्कनुपर्छ। त्यो भने अब शिक्षकले पढाउने होइन सिकाउने हो। सिकाउने कुरामा बढी फोकस गर्नुपर्छ, त्यो स्किलसँग जोडिनुपर्छ। र मैले सोधेको लाइफ प्रश्न स्किलसँग के हो जोडिनु सरलाई, नेपाली समाजमा टिचिङ लर्निङ पेसा चाहिँ आजसम्म किन राम्रोसँग सम्मानित हुन सकेन? किनकि यहाँले देख्नु भएको होला, धेरै मिडियामा पनि आएका छन् नेपाली टिचर्सहरू, शिक्षकहरू। तपाईले यो बडा राम्रो कुरा गर्नुभयो। विदेशमा अहिले हेर्नुभयो भने तपाईको डेभलप्ड कन्ट्रीमा त्यहाँ शिक्षकलाई बढी सम्मान गरिन्छ, रातो कार्पेटमा शिक्षक हिँड्न पाउँछ। त्यही त हाम्रो देशमा छ। नेपालमा के छ भन्नुहुन्छ भने सबभन्दा लो मार्क्स सेक्युर गर्ने है, एसईमा सबभन्दा लो मार्क्स सेक्युर गर्यो भने बल्ल एजुकेसनमा उसले चान्स, मतलब एजुकेसन पढ्ने हुन्छ है। राम्रो मार्क्स सेक्युर गर्ने विदेशमा के छ, राम्रो मार्क्स सेक्युर गर्ने टिचिङ प्रोफेसनमा जान्छ। यहाँ सबभन्दा लो मार्क्स सेक्युर गर्ने टिचिङ प्रोफेसनमा जान्छ, एजुकेसन पढ्छ। अब त्यसले गर्दा पनि एउटा सम्मान नभए होला। र एउटा कुरा के हुनुपर्छ भने टिचरमा जुन इथिक्स हो है, जुन डेडिकेसन, डिभोसन, डिटर्मिनेसन जो हुन्छ नि, त्यो पेसामा गइसकेपछि त्यो पेसालाई माया गर्न सिक्नु पर्यो है। हाम्रो अझै पनि टिचरहरूले माया गर्न नसकेको अवस्था चाहिँ हो। त्यो फेरि सबैले माया नगर्नु भएको होइन, कति प्रोफेसनल टिचरहरू हुनुहुन्छ। तर यदि त्यो पेसामा जाने हो भने त्यो पेसालाई माया गर्न, त्यो प्यासन हुनुपर्छ है, त्यो प्यासनेट हुनु पर्यो टिचिङमा है। त्यो हो भने मात्रै एउटा टिचर बन्न सक्छ। र त्यो कारणले पनि टिचरको एउटा सम्मान हुन नसकेको हो। अर्को एउटा कारण हाम्रा जति पनि राजनेताहरू हुनुहुन्छ, देश चलाउने लिडरहरू, उहाँहरूले शिक्षालाई महत्त्व नै दिनुभएको छैन। हामी यसरी पछाडि पर्नुको पछाडि कारण के हो भने मेन कज, त्यसको रुट कज भनेको शिक्षामा फोकस नगर्नु हो। अहिले पनि बजेट विनियोजन हुँदा शिक्षामा तपाईको 10.61 छ क्यारे, त्यो भने 1 खरब 71 अरबको बजेट विनियोजन भएको छ। तपाईँ यहीँ दिल्लीमा हेर्नुहोस् है, दिल्ली सरकारले झन्डै 20-22-25% शिक्षामा बजेट विनियोजन गरेको छ। आज त्यो एरियाको, त्यो प्रान्तको शिक्षा धेरै माथि गइसक्यो छोटो समयमा। यो नयाँ सरकार आइसकेपछि दिल्लीमा त्यत्रो ठुलो परिवर्तन भयो। हामी परिवर्तन गर्न सक्छौँ, तर यहाँका राजनेताहरूले शिक्षामा फोकस गर्नु भएको छैन है। उहाँहरूले यो बुझ्नु भएन, देश विकासको आधार स्तम्भ शिक्षा हो। शिक्षामा परिवर्तन ल्यायो, शिक्षाको विकास भयो भने अरू कुराको उहाँहरूले चिन्ता लिनुपर्ने, देश स्वतः विकास हुन्छ, मानव जीवनको त्यत्तिकै विकास हुन्छ। सर, हाम्रो देशको पोलिटिक्समा शिक्षित व्यक्तिहरूको कमी हुनुको कारण चाहिँ के देख्नु भएको छ? अब पोलिटिक्सकै कुरा गर्दाखेरि पनि नेसनल प्याप्सनभित्र कतिको राजनीति छ? नै हाम्रो त व्यावसायिक सङ्गठन हो है। हामीले गर्ने भने त तपाईँले राजनीति भन्ने हिसाबले हामीलाई राजनीतिक संस्थाको रूपमा नलिनुहोस्। हामीले गर्ने भने निजी विद्यालयको हक हित संरक्षण गर्ने र सम्वर्धन गर्ने र शिक्षक कर्मचारीलाई कसरी सुरक्षित बनाउन सकिन्छ, उहाँहरूको हक हित र उहाँहरूलाई सम्वर्धन गर्ने, उहाँहरूलाई प्रोफेसनल डेभलपमेन्टमा फोकस गर्ने, क्वालिटी एजुकेसनलाई इन्हान्स गर्ने र समाजमा शिक्षाका माध्यमबाट कन्ट्रिब्युसन गर्ने। हाम्रो यति नै काम हो। हाम्रो राजनीति गर्ने संस्था नै होइन, हामी राजनीति नै गर्दैनौँ। र हाम्रो क्षेत्रमा तपाईँको यो शिक्षासँग सम्बन्धित क्षेत्र हो। यहाँ मलाई लाग्छ कुनै पनि स्कुल सञ्चालक, कुनै पनि मास्टर्सभन्दा तल त हुँदै हुनुहुन्न। हाम्रो पढे लेखेको इज एजुकेसन कमर्सियलाइज इन नेपाल? त्यसरी कमर्सियलाइज त भन्न मिल्दैन है। अब तर फेरि कम्प्लिट यो छैन भन्न पनि मिल्दैन, किनभने अहिले त्यसरी देखिया छ। कमर्सियलाइज छैन भन्दाखेरि सर, धेरै जस्तो स्कुल्सहरूले त शिक्षक भन्दा पनि विद्यार्थीलाई बढी प्राथमिकता दिएको छ नि त। केन्द्रमा त बच्चालाई नै राख्नुपर्छ नि त। हरेक कुरा स्टुडेन्ट सेन्ट्रिक हुनु पर्यो, टिचर सेन्ट्रिक भन्दा पनि स्टुडेन्ट सेन्ट्रिक हुनु पर्यो। स्टुडेन्ट सेन्ट्रिक त हुनु पर्यो सर, तर इज इट द रिजन द्याट बच्चाहरूले रेभिन्यू दिने भएको भएर? त्यो होइन, किनभने हामी त हाम्रो कामै उनीहरूलाई कसरी कर्मयोगी बनाउने, कसरी शिक्षित बनाउने, कसरी सिपमूलक शिक्षा दिएर उनीहरूलाई त्यो एन्टरप्रेन्योरसिप स्किल दिने हैन, जीवनमा ऊ भोलि केही काम गर्न सकोस् हैन। उनीहरूले तपाईको
जबको लागि उनीहरू तडपिने होइन कि है, जब सिकर बनाउने होइन है, उनीहरूलाई जब क्रिएट गर्ने कसरी बनाउन सकिन्छ हामी त त्यसमा लाग्ने हो। त्यसकारण बच्चाहरू त हाम्रो सेन्ट्रिक त हुन्छ नै। बालबालिका भने त हाम्रो केन्द्रको विषय नै हो, बालबालिका नै पहिलो प्राथमिकता हो। सर, इन्फ्रास्ट्रक्चर डेफिसिट, पोर स्यालेरी स्केल अनि ल्याक अफ क्वालिफाइड एन्ड ट्रेन टिचर्स, यी विविध समस्याहरू प्राइभेट स्कुलका समस्याहरू हुन् भनेर बुझ्नमा आइएको छ। एन प्याप्सनसँग यस्ता समस्याहरूसँग जुझ्नको लागि अब भावी योजना के छ त? हामीले अहिले प्रष्ट यो खालको ओरिएन्टेसन हाम्रो प्रिन्सिपल साथीहरूलाई जिल्ला जिल्लामा हाम्रो यो ओरिएन्टेसन भइरहेछ। हामीले के भनिरहेछौँ भने अब 21st सेन्चुरीको लर्निङसँग हामी जोडिनुपर्छ। अब ट्रेडिसनल अप्रोचबाट हामी बाहिरिएर अब बच्चालाई सिपसँग जोड्नुपर्छ है। सिपसँग हामी जोड्न सकेनौँ भने हामी ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति बनाउन सक्दैनौँ। किनभने अहिले त ग्लोबल सिटिजनसिपको कन्सेप्ट हो, ग्लोबलाइजेसन। यो ऱ्यापिडली चेन्जिङ वर्ल्ड भने त अहिले फरक दुनियाँ हो होइन। किनभने यो 4th इन्डस्ट्रियल रिभोल्युसन भन्छ, यो डिजिटल एरा भन्छ। किन अहिलेको बच्चाहरू त डिजिटल लर्नर पनि हो, डिजिटल नेटिभ पनि हो। अब हामी त्यसरी जान सकेनौँ भने धेरै समस्या छ। त्यसकारण इन्फ्रास्ट्रक्चरमा समस्या नभएन, अहिले पनि इन्फ्रास्ट्रक्चरमा समस्या छ। किनभने निजी विद्यालयमा अब सरकारले कुनै किसिमको सहयोग गर्दैन, हामीले आफै गर्नुपर्ने हुन्छ। र फी स्ट्रक्चर विभिन्न क्याटेगोराइज छ। अब बेस्ट स्कुलको इन्फ्रास्ट्रक्चर धेरै राम्रो छ, उहाँहरूले फी पनि बढी लिनुहुन्छ। अब एकदम सामान्य फी लिएर पढाउने स्कुलहरू पनि छ, उहाँहरूको फी एकदमै कम छ, जसले त्यो स्कुल सञ्चालन मात्रै हुन्छ है। त्यसमा अरू केही पनि त्यस्तो बिल्डिङहरू बनाउन सक्दैन, उहाँहरूको इन्फ्रास्ट्रक्चर एकदम कमजोर छ। तपाईँले एउटा भन्नुभयो जस्तो प्रोफेसनल, अब क्वालिटी एजुकेसनको लागि प्रोफेसनल डेभलपमेन्टमा फोकस गर्न सकेनौँ हामीले भने हामी ग्लोबल्ली कम्पिट गर्ने जनशक्ति तयार गर्न सक्दैनौँ। हाम्रो प्रायोरिटीको सबभन्दा ठुलो विषय भनेको अब प्रोफेसनल डेभलपमेन्टमा हो। टिचर्सलाई कसरी इन्हान्स गर्ने, टिचरको माइन्डसेटलाई कसरी चेन्ज गर्ने होइन। अहिलेको 21st सेन्चुरीको लर्निङसँग टिचिङलाई कसरी जोड्ने, सिकाइलाई कसरी जोड्ने, अब यो कुरातिर हामी बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यो मात्रै होइन, अझ त्यो पनि भन्दा पनि हामीले अहिले हाम्रो संस्कृति सभ्यता, हाम्रो रीतिरिवाज, हाम्रा मूल्य मान्यतासँग हामी कसरी जोड्ने होइन। अनि त्यो भनेको संस्कारसँग शिक्षालाई कसरी जोड्ने होइन। थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्छ कि। सर, एउटा प्रश्न नि, ग्लोबल सिटिजनको हामी कुरा गर्दैछौँ, हाम्रा नेपाली विद्यार्थीहरू नेपालकै ट्रेडिसनल एप्रोचबाट शिक्षित छन् तापनि अहिले संसारका विभिन्न देशमा कम्पिट गरिरहेकै छन् र सक्षम पनि छन्। फेरि हामी अर्को पाटोमा के भन्छ भने नेपालको एजुकेसन सिस्टम भएन, अलिकति ट्रेडिसनली अप्रोच भयो, अलिकति थ्योरिटिकल मेथड मात्रै भयो भन्छन्। यो कस्तो खालको कन्ट्राडिक्सन हो सर? होइन, त्यो त धेरै थोरै सङ्ख्यामा त्यसरी ग्लोबल्ली कम्पिट गर्न सक्ने जनशक्ति तयार भएको छ, त्यो धेरै थोरै सङ्ख्यामा है। त्यसलाई मात्रै आधार मानेर समग्रलाई हामी विश्लेषण गर्न सक्दैनौँ। तर अहिले पनि हेर्नुहोस् शिक्षाको स्थिति, गभर्मेन्ट स्कुलको जस्तो गभर्मेन्ट स्कुलको स्तर उन्नति भएन भने समग्र शिक्षा क्वालिटी एजुकेसनमा सबैलाई समेट्न सक्दैनौँ। सबै नेपाली जनता त्योभित्र समेटिन्नन्। सबैलाई समेट्नको लागि गभर्मेन्ट स्कुलको शिक्षाको स्तर उन्नति हुनुपर्छ। अहिले पनि गभर्मेन्ट स्कुलको स्थिति देख्नु भएको छ इन्फ्रास्ट्रक्चर वाइज, अनि त्यहाँ दिने पेडागोजीको विषयमा, त्यहाँको टिचिङ लर्निङ अप्रोचको विषयमा होइन। अहिले त होलिस्टिक अप्रोच टु एजुकेसन हो, होलिस्टिक डेभलपमेन्टको कुरा हामीले गर्नुपर्ने हो। अब त्यो कुरामा अहिले कहाँ छौँ हामी शिक्षामा? त्यस कारण 2-4 जना अब हार्वर्डमा पढ्यो, स्ट्यानफोर्डमा पढ्यो, क्यालिफोर्निया युनिभर्सिटीमा पढ्यो, त्यहाँ टप गर्यो भनेर त्यो 2-4 जनाको सङ्ख्याको आधारमा हामी बेस्ट गऱ्यौँ भन्न सक्ने स्थिति छैन अहिले शिक्षाको। तर जति पनि स्टुडेन्टहरू विदेशी शिक्षा आर्जन गर्न गएका छन् उनीहरू सबै ट्रेडिसनली अप्रोच एजुकेसनबाटै शिक्षित भएका त भन्ने। फेरि न सबैमा ट्रेडिसनल छ भन्ने, नेपालमा पनि बेस्ट स्कुलहरू छ त अहिले पनि, जस्तो प्रोग्रेसिभ एजुकेसनलाई फलो गर्ने, प्रोग्रेसिभ पेडागोजीलाई, त्यो भने सीमित छ, थोरै छ। त्यसलाई समग्र हामीले सबै भोलि एउटै हुनु पर्यो। निजी विद्यालय र गभर्मेन्ट स्कुलको टिचिङ पेडागोजी एउटै हुनु पर्यो, मेथोडोलोजी टिचिङ टेक्निक एउटै हुनु पर्यो होइन। सबैले त्यो अवसर पाउनु पर्यो, कसैले पाउने कसैले नपाउने भन्ने कुरो त्यो गलत हो। यहाँले गभर्मेन्ट इन्स्टिट्युसनको कुरा निकालिहाल्नु भयो। मैले धेरै शिक्षक साथीहरूले सोधेको क्वेसन, तर मलाई कसैले पनि चित्त बुझ्दो एन्सर दिन सक्नु भएको छैन क्या। नेपालका अधिकांश गभर्मेन्ट क्याम्पसेसहरू र युनिभर्सिटीहरू शिक्षालय भन्दा पनि राजनीति केन्द्र किन हुँदैछन् सर? यसमा गल्ती कसको? स्वयं शिक्षकको, विद्यार्थीको वा राजनीति नियुक्तको? होइन, सबभन्दा नेताको। नेताहरू अहिले पनि तपाईँ हेर्नुहोस्, नेपालका कुनै पनि पार्टीका नेताहरू
उहाँहरूको भूमिका पहिला शिक्षकबाट अहिले देशको लिडर बन्नुभएको छ। यसमा अनइम्प्लोइमेन्टले कतिको रोल खेल्यो है होइन, सुन्नुहोस् न, उहाँहरू एउटा शिक्षकबाट लिडर बन्नुभयो अनि उहाँहरूको ग्रुमिङ उहाँहरूको ब्रटअप त्यसरी भयो र उहाँहरूले अहिले फोकस के गर्नुभएको छ भने यो सञ्जाल त यो नेटवर्क त शिक्षकको त देशभरि छ अनि कुनै पनि राजनीतिक दलले शिक्षकलाई बढी प्रयोग गरेको छ अनि शिक्षकले बच्चाको भविष्य बोक्नु भएको छैन, नेताको झोला बोक्ने काम गर्नुभएको छ, पार्टीको झन्डा बोक्ने काम गर्नुभएको छ। त्यसले गर्दा यो समस्या आएको हो। तलब गभर्मेन्टको खानुहुन्छ हैन, अनि सबै नेताको झोला बोक्ने काम गर्नुहुन्छ अनि पार्टीको झन्डा बोक्नुहुन्छ अनि पार्टीको काममा उहाँहरू हिँड्नुहुन्छ, बच्चाको भविष्य बोकेर हिँड्नु भएको छैन। यो सबै गराएको नेताले हो हैन। स्कुल क्षेत्रमा एजुकेसन सेक्टरमा कुनै किसिमको राजनीति गर्नु हुँदैन र यदि राजनीति कसरी गर्ने हो भने त्यो पेसा छोड्नुपर्छ। उहाँहरू राजनीति यत्रो दल छ त्यहाँ गएर राजनीति गर्ने हो नि। यदि कसरी राजनीति गर्छ नि दलमा गएर राजनीति हो। विभिन्न दलहरू छ, यत्रो दलहरू छ, त्यहाँ गएर राजनीति गर्दा हुन्छ। शिक्षण पेसा पनि गर्छु भन्ने, राजनीति पनि गर्छु भने त्यो गलत हो। त्यो बच्चा माथिको ठुलो कुठाराघात हो। बच्चाको भविष्य बिगार्न उहाँहरू पस्नु भयो। त्यसलाई कम्प्लिट जबसम्म यो सरकारले रोक्दैन हैन, यो एजुकेसन फिल्डमा राजनीति गर्ने क्षेत्र नै होइन, यो एकदम गलत हो। सुभाष सर स्टुडियोसम्म आइदिनु भयो, आफ्नो व्यस्तताको बावजुद स्टुडियोलाई छोडेर आइदिनु भयो। थ्याङ्क यू सो मच। मलाई पनि यो आज अवसर तपाईँले दिनुभयो। टिभी टुडे परिवारलाई म परिवारप्रति हार्दिक आभार पनि व्यक्त गर्छु र मेरा मनमा रहेका कुराहरू, मैले बुझेका कुराहरू, शिक्षा क्षेत्रको यो मेरो 25 वर्षको अनुभव केही सेयर गर्ने अवसर दिनुभयो, यसका लागि पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एपेक्स लाइफ स्कुलका म्यानेजिङ डिरेक्टर तथा नेसनल प्याप्सनका महासचिव सुभाष न्यौपाने। यसका साथै नेपाल क्वेसन्सको आजको समय यही समापन हुन्छ। नेपाल क्वेसन्स र टिभी टुडेको टिमलाई यही आज्ञा दिनुहोला। जय नेपाल।